प्रहरीले गर्ने कुराहरू प्रहरीले आफ्नो कुराहरू गर्छ, हामीले चाहिँ रोक्ने छेक्ने काम चाहिँ नगरिदिउँ, प्रहरीलाई होइन यो भाइहरूले चाहिँ जो काम गर्नुभएको छ अलिक गलत यो प्रक्रियामा नजाउँ। जस पीडित परिवार आक्रोशित छ, आक्रोशित परिवार हामी पनि आक्रोशित, मेरै वार्डको मेरै आफ्नै हाम्रो चाहिँ छिमेकी केटो हामी यो चाहिँ 3-4 महिना भइसक्यो, हाम्रो चाहिँ एउटा भाइ हाम्रो एउटा छोरो भतिजो बेपत्ता भएको छ होइन, हामीलाई पनि पीडा छ, हामीले चाहिँ खोजी गर्ने कुराहरूमा चाहिँ हर प्रयत्न हर कोणबाट खोज्ने कामहरू हामीले गरिरहेका छौँ। तर अहिले चाहिँ जुन एउटा चाहिँ प्रहरीले चाहिँ अनुसन्धानको दायरामा जो जसलाई पक्रिसक्यो अहिले मेरै अगाडि 2 भाइहरू लग्यो यहीँ म चिया खाँदा खाँदै होइन, उनीहरूबाट पनि केही कुराहरू बुझ्ला हो प्रहरीले, तत्पश्चात प्रहरीले गर्ने प्रक्रिया हो। हिजो राति भयो अब घर यो गर्नको लागि पनि यो घर बुवा तपाईँ बोल्दै भयो नि, यो घर कसको अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन स्थानीयले, यो घर कसको हो? यो चाहिँ जुन अहिले पक्राउ हत्या परे हत्या भएको छ हत्या भएको घर घरको मान्छेको नाम के हो? यो यो जुन त्यो चाहिँ हामीलाई पनि थाहा छैन, हामी 5 नम्बर वार्डको मान्छे, यो 6 नम्बर वार्ड पऱ्यो, घरधनी चाहिँ सम्बन्धित घरधनी विदेशमा भन्ने कुरा हामीले बुझेका छौँ, उहाँको श्रीमती अहिले पक्राउ परेर जानुभएको छ भन्ने कुरासम्म बुझिया हौँ होइन, श्रीमतीको नाम के हो थाहा छैन, त्यो पनि छैन सम्बन्धित यो घरको सम्बन्धित यो घरको चाहिँ मालिक चाहिँ अहिले विदेशमा हुनुहुन्छ। घरको मालिक भन्नाले अहिले अहिले चाहिँ के सुनिएको छ भने सम्बन्धित विदेश यो भाइ चाहिँ दाजुलाई चाहिँ घर सट्टापट्टा गरेर भेटामोडमा दाजुको दाजुको भेटामा चाहिँ 15 लाख रुपियाँ कति थप गरेर यो घर र भेटामोडको जग्गा चाहिँ सट्टापट्टा गरेर परिवार सट्टापट्टा गरेर त्यो जुन साबिक पहिलाको घर धनी भेटामोड बस्ने र यो चाहिँ दाजुलाई यो घर दिएको भन्नेसम्म बुझ्या हौ त्यति तपाईँहरूले बुझ्नु भएको छ। भन्छु यो राजेश हजाम जो राजेश हजामलाई यहीँ मारेर पुगेको हो भने के प्रमाणहरू के खुलेको छ तपाईँले के बुझ्नु भएको छ? जस्तो हजुर हराइरहेका राजेश हजाम 12.5 का राजेश हजामको प्रमाणहरू यो घरभित्र केही पत्ता लाउनु भएको छ तपाईँहरूले स्थानीयले केही बुझ्नु भएको छ? के बुझिया छ भन्दाखेरि अघि मात्रै असी साहबसँग मेरो कुराकानी पनि भयो। असी साहबले के भन्नुभयो? यहाँ फुलबारीको हाम्रो चाहिँ असी साहबसँग मेरो अघि मात्रै भर्खरै केही घन्टा उहाँ चाहिँ खाना खान जान्छु भनेर जानुभयो मबाट बिदा लिएर, यहाँ भेटिएको चाहिँ के त भन्दा एउटा उहाँ भित्री यो पसेना गन्जी भनिन्छ हाम्रो भित्र लगाउने सेन्डो एउटा भेटियो, तत्पश्चात एउटा जेसिबी आइरहेको छ यो दृश्य, यो चाहिँ किन आएको लास खन्नै आएको कि किन यो यो चाहिँ यो खन्नै निकाल्नका लागि लास निकाल्नका लागि गाउँपालिका अध्यक्षले फोन गरेर उहाँ चालकलाई चाहिँ कति बेला खन्छ अब यो खन्ने भन्ने कुरा चाहिँ के छ लास कहाँ छ भन्ने कुरा पत्ता लगाएर एक्चुअली लास यहीँ हो भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका व्यक्तिहरूले नभनेसम्म हामीले सिधै चाहिँ अब यहीँ खन्ने भनेर त बोल्न सक्ने अवस्था रहेन, किनभने घर भत्काउनको लागि त हिजो त रात पऱ्यो, अब अथराइज त चाहियो, कानुनी प्रक्रिया पुरा गरेर अर्का घर भत्काउनु पर्ने हुन्छ। प्रहरी सरहरूले हिजो घर भत्काउँदाखेरि अथवा खन्दाखेरि त्यो घर खन्दा भत्काउनु भन्दा पनि त्यो खन्दाखेरि लास जहाँ गाडीको अनुमान गरेको थियो त्यहाँ खन्दाखेरि घरभित्रकै बरन्डामा हो कि बाहिरको बरन्डामा हो कहाँ हो? बाहिरको बरन्डामा हो, पूर्वपट्टिको दक्षिणपट्टिको कोठा कोठाभित्र दक्षिणपट्टिको बरन्डाको कोठा कोठाभित्र गाडी भनेर अभियुक्तहरूले भन्यो, जुन बच्चो पक्राउ पर्यो 15-16 वर्ष कति खुचे केटा छ उसले यहाँ चाहिँ नै गाडेको हो भनेर मान्छे मै हुँ भनेर उसले सहमति दियो भन्ने कुराहरू आइसके पछाडि बच्चा कहाँको हो? 15-16 वर्षको बच्चा कहाँको हो? यही घरको दाजुको छोरो, उसले पनि खन्न सकेको सघाएको लागि बरन्डा थियो, मतलब माटो मात्रै थियो त्यहाँ प्लास्टर गरिएको थिएन, भन्छ राजेश हजामलाई त्यहाँ पुर्नको लागि त्यो बच्चाले पनि खन्न सकेको भन्ने उसले स्वीकार्यो, कसले चाहिँ खन्यौँ कसले पर्यौँ पुर्यौँ भनेर उसले चाहिँ भनेछन् प्रहरीमा केही बुझ्नुभयो? अब त्यस्तो कुराहरू अहिलेसम्म प्रहरीको गोपनीयता आएको छैन, प्रहरीले चाहिँ अपराध अन्वेषण शाखा आफ्नो चाहिँ आफ्नो हिसाबले चाहिँ अपराधको चाहिँ अन्वेषण गरिरहेको होला। जस्तो त्यहाँ जस्तो त्यो खनेको ठाउँबाट तपाईँले हापिन अनि टी सर्ट अनि एउटा दाउ डोरी तन्ना मात्रै भेटियो भन्ने खालको कुरा छ, अरू के भेटियो? त्यो जो मृतक छ राजेश हजाम उसको चाहिँ हड्डीहरू कङ्कालहरू केही भेटियो? के पनि भेटिया छैन, भन्छ नुन पनि 5 किलोसम्म भेटिएको भन्ने खालको कुरा छ, बस्ता भेटियो बोरा भेटियो के अरे नुन भेटियो भन्ने कुराहरू चाहिँ जस्तो
नुन हालेपछि मान्छेको मासु र हड्डीहरू सर्छ गल्छ? मासु गर्छ गल्छ, हड्डी गल्दैन, हड्डी गल्दैन, हड्डी गल्दैन, कङ्काल त भेटिन्छ, कङ्काल पनि भेटिएको छैन यहाँ अहिलेसम्म, भेटिएन, भेटिएको छैन। भाजी यो जस्तो अभियुक्तहरूले जो अपराध गरे, अपराध गर्ने अभियुक्तहरू जो अभियुक्त छन् अहिले, उनीहरूले कहीँ कतै यो घरदेखि बाहिर पो गाडेका छन् कि केही शङ्का गर्नु? हामीलाई पनि एउटा शङ्काको दुई दिन पछाडि सुन्नमा आएको पत्ता लगाउन खोज्दैछन्। ए भनेपछि दुई दिन पछाडि लास्ट छ, यो तिन दिनको दिन भन्ने कुरा छ, तिन दिनको दिन यहाँबाट चाहिँ लास निकालेर अन्यत्र कतै सारिएको छ भन्ने कुरा छ, भन्ने कुरा चाहिँ आएको छ। प्रहरी सरहरूले भनेका छन्, अभियुक्त भनौँ न, अहिले नै अपराधी त भन्न मिलेन, अभियुक्त अभियुक्तहरूले त्यो स्वीकार गरिसकेका छन्, गरिसकेका छन्, त्यो चाहिँ स्वीकार गरिसकेका छन्। थप कुराकानीहरू के के छ, अपडेटहरू के पाउनु भएको छ गाउँलेहरूले? अहिलेसम्म त्यस्तो अपडेट हामी कहाँ केही पनि आएको छैन। यहाँ फेरि एउटा आक्रोश आयो, भिड आयो, किन यसो गर्दैछन् यहाँका भाइहरू? एउटा आवेशमा, आवेशमा भाइहरू आउनु भएको छ। हामी चाहिँ नि एउटा स्थानीय यो गर्नु ठिक कि बेठिक हो? होइन, यो गर्नु ठिक होइन, यो गलत हो। आगो बाल्न पाउँदैन है, आगो नबाल न हो, आक्रोशित भिडले यहाँनिर न्याय पाउनको लागि टायरहरू ल्याउने बस्ने काम भइरहेको छ, जसरी हामी सहेर नलाग्यो, भिडहरू हामीले देखाइरहेका छौँ। यो एउटा आक्रोशको भिड छ, यो चाहिँ झापाको चाहिँ बाह्रदशी गाउँपालिका वार्ड नम्बर चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई ठ्याक्कै मैले भन्नुपर्दा वार्ड नम्बर चाहिँ छमा छौँ यति बेला हामी। जुन यो एउटा घर छ, घरको व्यक्तिको नाम पनि खुलेको छैन, कसको घर हो, के हो भन्ने कुरा पनि खुलेको छैन। र यो घरमा एउटा महिला थिइन्, महिलासँग चाहिँ दुई चारजना युवाहरू मिलेर चाहिँ राजेश हमा हजामको चाहिँ हत्या गरेर चाहिँ घरको बरन्डामा पुरेको र तिन दिन पछाडि चाहिँ पुरेको लासलाई चाहिँ अन्यत्र स्थानमा सारिएको भन्ने कुरा चाहिँ सुनिएको छ, स्थानीयहरूले भनेका छन् र सुन्नमा आएका छन्। यहाँ के गर्न खोज्दैछन्? हामी यो दृश्यहरू सबै कैद गर्छौँ र तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यहाँ टायर लगेको अवस्था छ, यहाँ टायर बोकेर चाहिँ लाँदै गरेको अवस्था छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आक्रोशित भिड छ। यहाँ टायर बोक्छन् घरि आगो लाउँछन् यहाँ आक्रोशित भिडले। यो दृश्यहरू के हुन्छ सबै हामी कैद गरेर तपाईँहरूलाई हामी देखाउँछौँ। हेर्न सक्नुहुन्छ दृश्यमा तपाईँहरूले, जसो पनि हामी सहरमा यहाँनिर प्रहरीसँग मुठभेट हुने खालको जस्तो देख्न सकिन्छ। यहाँनिर चाहिँ आक्रोशित भिड, जो पीडित परिवार छन्, प्रहरी सरहरू पनि पीडितहरूले आगो हाल्ने काम गर्न खोजिरहेको अवस्था छ। यहाँनिर चाहिँ टायर बालेर गइरहेको छ, टायर बालेर चाहिँ केही प्रदर्शन गर्ने जस्तो देखिन्छ, तर यो गर्नु चाहिँ गलत हो भन्नुभएका छन् स्थानीयहरूले। यो चाहिँ दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, टायर राखेर यहाँ बाल्न खोज्दैछन् पीडितहरूले। त धेरै आएका छन् मान्छेहरू, यहाँ एकदम शोकमा डुबेको छ। झापाको बाह्र दसैँ गाउँपालिका नाम छ र हातमा पेट्रोल बोकेको एउटा भाइ त्यो त हामीलाई थाहा भएन भयो, हेर्नु हाम्रै
बाटो किन चाहियो हामीलाई? हामीलाई पनि दुःख छ, हाम्रो भन्ने जो निपटा परे अहिले नगरको छ। यो हल्ला नगरको छ, टोली आउँदै रहेछ यार।